हेलो हेलो सुनिरह है ल हामी सेट च्याप्टर पढेका थियौँ है। अब यो अनि कतिको हेर्नु भएको त सेटको क्वेसनहरू प्र्याक्टिस गर्नुभयो कि होइन? बिचमा ग्याप थियो धेरै, 3 दिन। ए ए ठिक छ। अनि एउटा नोटिस नै थियो, सरले के भन्दै हुनुहुन्थ्यो भने साथीहरूले पे नगरेको साथीहरूलाई हुन्छ नि, तपाईँहरूले आफ्नो साथीहरूलाई लिङ्क सेयर गरेर राख्नु भएको छ भन्दै हुनुहुन्थ्यो क्या। त्यस्तो चाहिँ नगर्नु होला है, सरले थाहा पाइराख्नु भएको छ अरे एक दुईजनालाई। अनि त्यस्तो भए चाहिँ दुइटैजना निस्किने है, पछि चाहिँ निकालिदिने भन्नुहुन्छ है। अहिले चाहिँ केही दिन एक्सक्युज मात्रै हो, पछि चाहिँ त्यस्तो नगर्नु होला है। डेमो क्लासको लागि छ भने पनि सरसँग कन्सल्ट गरेर, सरसँग कुरा गरेर चाहिँ त्यस्तो गर्नु होला है सबैले, है सबैलाई त्यो चाहिँ। ल यति भइसकेपछि हामी सेट थियौँ, सेटको गरेर थियौँ। ल क्वेसन गरौँ आज पनि क्वेसन। अनि जुन जुन टपिक्स पढ्दै जान्छौँ त्यही अनुसार हामी टपिक्स नै पढ्दै जान्छौँ है। ए इक्वल टु एमसी पनि सल्भ गर्दै जान्छौँ सँगै। ए इक्वल टु एक्स सच द्याट एक्स, कपी निकाल्नु सबै लेख्नु है। यहाँ 2n+1 इफ ए इक्वल टु एक्स सच द्याट एक्स इक्वल टु 2n+1 n लेस देन 5, n भनेको चाहिँ के हो? हाम्रो नेचुरल नम्बर हो है। यहाँ चाहिँ यो कर्ली ब्राकेट भन्दा पनि स्मल ब्राकेट दिनु न, यहाँ अझ राम्रो हुन्छ है। नेचुरल नम्बर भयो। एन्ड b इक्वल टु एक्स सच द्याट एक्स इक्वल टु 3n-2, n लेस देन इक्वल टु 4 र n पनि के हो? यसमा पनि नेचुरल नम्बर है। देन फाइन्ड b माइनस a, अप्सन लेख्नु त 3 5 7, b मा 1 4 10, c मा 1 4 1 7 10 र d मा चाहिँ कति आउँछ भन्दा 3 9 10, 3 9 10। ल 1 मिनट ट्राई गर्नुहुन्छ कि गर्नु त सबैजनाले? 1 मिनट 1 4 10। ल ठिक छ, प्रतीकले भनिसक्यो है। अब अरूले पनि गर्नु त 1 मिनट ट्राई। इम्पोर्टेन्ट क्वेसन है यो, इम्पोर्टेन्ट क्वेसन हो यो, सोधेको क्वेसन हो तपाईँहरूलाई। यो सेन्ट जेभियर अनि पिसिएल नर्सिङहरूमा पनि सोध्छ यो टाइपको क्वेसन। सिटिबिटीहरूमा, सिटिबिटी अन्तर्गत फार्मेसी, सबै एग्रिकल्चर, सिभिल इन्जिनियरिङहरू भयो, कम्प्युटर इन्जिनियर भयो डिप्लोमा, त्यसमा पनि सोध्छ है। ल 2 मिनट टाइम दिएँ मैले, सबैले ट्राई गर्नु त। प्रतीकको एन्सर ठिक छ कि छैन चेक गर्नु पर्छ सबैले। 1 4 10 क्वेसन पढ्नु पर्यो है सबैभन्दा पहिला। हेर्नु त क्वेसनमा के छ? इफ एक्स इक्वल टु एक्स सच द्याट एक्स इक्वल टु 2n+1, n के हो त? यसमा n को भ्यालु भनेको कति? लेस देन 5 हो। र अर्को कुरा के छ? n भनेको चाहिँ के हो? हाम्रो नेचुरल नम्बर हो। अनि अर्को के छ? x इक्वल टु एक्स सच द्याट एक्स इक्वल टु के छ? 2n-2, n भनेको के हो? यसमा n को भ्यालु कति छ? n लेस देन इक्वल टु छ है, यहाँ लेस देन इक्वल टु 4 र n भनेको के? यसमा पनि नेचुरल नम्बर हो। यो क्यापिटल n भनेको नेचुरल नम्बर है। देन फाइन्ड b माइनस a। ल अरूले पनि भन्नु त एन्सर। 1 4 10। ल अहिलेसम्म दुईजनाले मात्रै भन्नुभयो। ल सबैले भन्नु त, अनि म गरिदिन्छु। ल ओके, निशानले पनि भन्नुभयो, अरूले पनि भन्नु है। सजिलो छ है। तपाईँलाई यो एबिसीको भ्यालु निकाल्न आउनु पर्यो यसबाट। अनि बी माइनस ए त हामीले ए माइनस ए, हेर्नु त ए माइनस बी र बी माइनस ए त हामीले फर्स्ट क्लासमा गरिसकेको थियो है क्वेसन। यो ए माइनस बी। ओके, बिन्दाजीले पनि भन्नुभयो 1 4 10। ल
ओके, प्राप्तिले पनि भन्नुभयो। ल अनि त हेर के छ, ए इक्वल टु, अब ए अन्त ए इक्वल टु के छ, एक्स सच द्याट एक्स, यसमा राख्नु पऱ्यो कि यसमा हाम्रो एक्सको भ्यालु कस, अब यो हुन्छ नि, ए को भ्यालु कसरी निकाल्ने भन्दा यो एनको ठाउँमा 1 2 3 4, हेर्नु त 5 भन्दा सानो छ नि त, 5 भन्दा सानो भने कति हो, 1 2 4 हो। नेचुरल नम्बर भनेको कति, 1 2 3 4 5 6 7 8 जति पनि हुनसक्छ है। अब अहिलेको के भनेको छ भन्दा 5 भन्दा सानो नेचुरल नम्बर भनेको छ, भनेको कति 1 2 3 4 हुने भयो। अब हेर्नु त यसमा 2 × 1 + 1 गर्दा कति आयो, 3। तपाईँहरूको साँझ बेलुका उसको क्लास, साइन्सको क्लास हुँदैन रे है आज। हेर्नु त अब हामी के गर्दैछौँ, हेर्नु त एनको ठाउँमा कति राख्नु, फर्स्टमा 1 राख्नु पऱ्यो। 1 × 1 + 1 गर्दा कति आयो, 3 आयो एउटा। अर्को हेर्नु त 1 × 2 × 2 + 1 गर्दा कति आयो, 4 एउटा 5। अब के होला 7 9 हो। कति छ नि त 2 2 को डिफ्रेन्स छ नि, यहाँ आयो भने त 2 2 को डिफ्रेन्स आयो, ए को भ्यालु आयो, ए इक्वल टु कति आयो, 3 5 7 9 आयो भने। अब बी इक्वल टु, हेर्नु त बी इक्वल टु के छ, बीमा हेर्नु त बी इक्वल टु एक्स सच द्याट एक्स इक्वल टु 3n - 2, र भनेको हाम्रो एनको भ्यालु के हो नि त, यसमा पनि 1 2 3 लेस देन इक्वल, लेस देन मात्रै भएको भए 4 भन्दा सानो भने 1 2 3 हुन्थ्यो, तर के भन्छ इक्वल टु भएकोले के हुने भयो, 4 पनि हुने भयो यसमा। हुन्छ, बुझ्नुभयो सबैले। ल भने अब हेर्नु त 3 × 1 - 2 गर्दा कति आयो, 3 1 आयो एउटा। 3 × 2 - 2 गर्दा कति आयो, 6 4 आयो। 3 × 3 - 2 गर्दा 9 - 2 भनेको कति, 7। ओहो 3 × 4 - 2 भनेको त कति आयो, 10। 12 - 2 भन्दा 10 आयो। अब हेर्नु त एक बीको भ्यालु कति आयो, 1 4 7 10 आयो। अब हामी निकाल्नु पर्ने के छ, क्वेसनमा बी माइनस ए भनेको छ। बी माइनस ए भयो भने त बी लेख्नु पर्यो 1 4 7 10 माइनस 3 5 7 9। अब हेर्नु त यसमा क्यान्सल के हुन्छ, 7 मात्रै छ। अब जुन अगाडि छ त्यो मात्र हाम्रो एन्सर हुन्छ, कति हुन्छ 1 4 10 एन्सर आयो है। देयरफोर 1 4 10 एन्सर आयो, अप्सन बी। ल कसैले कन्फ्युज छ यसमा भन्नु, सोध्नु त। ट्रिक्स त यस्तै हो है। अब यो तपाईँलाई यो थाहा भइहाल्छ सिधै, हेर्नु त यो ट्रिक्स कसरी थाहा पाउने भन्दा यो दुईटा थाहा पायो भने अब यसमा ट्रिक्स चाहिँ हुँदैन कि यस्तो खालको क्वेसनमा, किन भन्दा सल्भ गर्नै पर्यो, भ्यालु त तपाईँले थाहा पाउनै पर्यो। सिधा ट्रिक्स छैन है यसमा, किन हेर्नु त अब तपाईँले यो भ्यालुहरू कसरी थाहा पाउनुहुन्छ त, अब तपाईँले प्र्याक्टिस छ भने के हुन्छ नि त, यसमा कति हो 1 राख्दा कति आयो, 3 भयो। 3 भएपछि कतिको 2 को डिफ्रेन्स, 3 2 को डिफ्रेन्समा कति 3 5 7 9, यो फटाफट निकाल्न सक्नुहुन्छ, कति 2n + 1 हो नि त यो। यता पनि त्यही गर्न सक्नुहुन्छ नि त, यतातिर फेरि गर्नैपर्छ सल्भ, किन भन्दा हेर्नु त 3 - 2 गर्दा 1 आएको छ, फरक फरक आइरहेको नि त, यहाँ डिफ्रेन्स फरक छ, त्यही भएर सल्भ गर्नैपर्छ है यो एबिसीको लागि। अनि अब यो त तपाईँ नर्मल कुरा थाहा भइहाल्छ, त्यस्तो टाइम लाग्दैन है। कसैले कन्फ्युज छ सोध्नु त। फेरि भनिदिन्छु, अब तपाईँ कहाँ झुक्किनु भयो होला भने यो ए इक्वल टु एक्स सच द्याट एक्स, यो भने के भन्दाखेरि त इक्वल टु हाम्रो भ्यालु निकाल्ने कुराहरू कहाँ, ए को भ्यालु कहाँ दिइरहेको हुन्छ नि त 2n + 1, यसबाट निकाल्ने भ्यालु हो 2n + 1 n लेस देन 5 भनेको, र अर्को के हो n बिलोङ्स टु स्मल n बिलोङ्स टु n क्यापिटल n। यो भनेको n क्यापिटल n भनेको नेचुरल नम्बर हो। नेचुरल नम्बर तपाईँलाई थाहा छ 1 2 3 4 5 6 7 ड्यास जति पनि हुनसक्छ है, नेचुरल नम्बर 1 देखि अब कतिसम्म हुन्छ नेचुरल नम्बर भयो है। अब के भनेको लेस देन 5 भनेको कति होला त 1 2 3 4 मात्र लेस देन 5 भनेको, यसमा अब यो n को ठाउँमा एकचोटि 1 2 हेर्नु त यहाँ राखेर मैले गरेँ 1 राखेँ, यहाँ 1 राखेँ, त्यसपछि 2 3 र 4 राख्दै त कति आउँछ नि त 2 2 को डिफ्रेन्समा छ, त्यही भएर मैले यो सिधा लेखिदिएँ 3 5 7 लेखिदिएँ, चारवटा भ्यालु। अर्को अर्को क्वेसनमा बीमा के छ नि त, बीमा के छ बी इक्वल टु एक्स सच द्याट एक्स, अर्को छ 3n - 2, यसमा के भनेको छ n बिलोङ्स टु, सरी n लेस देन इक्वल भने नि त, लेस देन इक्वल, लेस देन 4 भएको भए किन 1 2 3 मात्रै हुन्छ, लेस देन 4 4 भन्दा सानो। यसले लेस देन इक्वल पनि भने नि त, इक्वल भने हामीले के 4 पनि लाउनु पर्यो, 1 2 3 4 पनि लाउनु पर्यो है। त्यही भएर के भने यहाँ मैले नि त त्यसपछि यो राख्दा 3 × 1 - 2 3 × 2 - 2 3 × 3 - 2 3 × 4 - 2 गर्दा 1 4 7 10 आयो भने बी माइनस ए त हामीले अब
यो कुरा थाहै छ हामीले, किनकि फर्स्ट क्वेसनमा फर्स्ट क्लासमा पनि यसको गरिसकेको छ भने त बी माइनस ए भने त अगाडि जुन छ त्यसको भ्यालु जुन बाँकी छ त्यो मात्रै एन्सर हो। हेर्नु त अहिले बी माइनस ए छ नि, अहिले ए माइनस बी भएको भए यहाँ के हुन्थ्यो? अब यही क्वेसनमा ए माइनस बी निकाल्नु त सबैले मलाई भन्नु एन्सर कति हुन्छ? ए माइनस बी भन्नु त मलाई एन्सर हो 359 हो 359। अब हेर्नु त कसरी 3579 एमा अहिले के छ? ए अगाडि छ नि, एमा जुन बच्यो त्यो भ्यालु मात्र लेख्ने क्या। अर्को छ 1 4 7 10। अब हेर्नु त यो 7 7 क्यान्सल भयो, 359 भयो है। एमा बचेको भ्यालु ए माइनस बी भने एमा बचेको भ्यालु, बी माइनस ए भयो भने बीमा बचेको भ्यालु है। ल यति बुझ्नुभयो सबैले? ल ओके। के भन्नुभयो? कसै कोही बोल्दै हुनुहुन्थ्यो? ल नयाँ क्वेसन लेख्नु त। इफ ए युनियन बी इक्वल टु यो फाइ भनेको हाम्रो इम्प्टी सेट हो कि नल सेट हो? इम्प्टी अर नल सेट दुइटै जे पनि भन्न मिल्छ है। देन ए माइनस बी इक्वल टु वाट? अप्सन ए बी बी, सीमा बी माइनस ए, डीमा ए कम्प्लिट। के भन्नुभएको? ए हो, ए नै हो। कसरी भएको भन्छ त यो फाइ भनेको हाम्रो के हो? डिस्जोइन्ट सेट हो। यो केही पनि नल इम्प्टी सेट भनेको यो हो नि त। यो यस्तो यो ए यो बी हो, यसमा इन्टरसेक्सन छैन भन्नु मतलब यो भनेको है। अब हेर्नु त यो इन्टरसेक्सन दिइराख नि त। इन्टरसेक्सन के छ? इन्टरसेक्सन यो दुई ए र बीमा इन्टरसेक्सन छ त यहाँ? हेर्नु त छैन है, छुट्टा छुट्टै छ। अहिले के सोधेको छ? ए माइनस बी भने नि त ए माइनस बी भनेको यो ए मात्रै हो। योभन्दा भर्खर योभन्दा अघि क्वेसनमा गऱ्यौँ ए माइनस बी माइनस ए भन्दा बी हुन्थ्यो, ए माइनस बी हुँदा ए मात्रै एन्सर हुन्थ्यो भन्ने। यसमा पनि सेम सेम लजिक। अब ए माइनस बी हुँदा त के हुने भयो? ए नै हुने भयो डिस्जोइन्ट सेटमा। बुझ्नुभयो यो सबैले? ल सार्नु त यो। ओके सार्नु त्यसो भए। यो हेर्नु त ए इन्टरसेक्सन बी छ नि हाम्रो यो क्वेसनमा, यो ए इन्टरसेक्सन बी यो हो, यो ग्याप हो बिचको इन्टरसेक्सन ए र बी। यसमा यो अहिले कुनै मानव कुनै 2 3 र 2 थियो होला होइन? अहिले क्वेसनमा के भनेको छ? केही पनि छैन, इम्प्टी सेट। इम्प्टी सेट भनेको यो डिस्जोइन्ट सेट भयो, छुट्टा छुट्टै भयो। यसमा दुईटा इन्टरसेक्सन गर्न मिल्यो त ए र बीमा? मिलेन है यो भेन्डेग्रामबाट। यो भयो भने हाम्रो क्वेसनमा के सोधेको छ? ए माइनस बी भन्यो भने के होला त? यसमा केही छ? छुट्टै सिधा ए मात्रै हुने भयो क्या। हामीले अघिको क्वेसनमा के गर्थ्यौँ? ए माइनस बी हुँदा कुनै भ्यालु दिएको बेला के गर्थ्यौँ? ए माइनस बी हुँदा ए को भ्यालु लेख्थ्यौँ, बी माइनस ए हुँदा बी को भ्यालु लेख्थ्यौँ। सेम लजिक यसमा पनि है। ल अर्को क्वेसन सबैले सार्नु भयो? यो सार्नु इम्पोर्टेन्ट छ। हजुर हो। ल अब अर्को क्वेसन लेख्नु। इफ ए युनियन ए इक्वल टु फाइ, देन ए माइनस ए इक्वल टु वाट? ए माइनस ए नल सेट कि वान टू थ्री 1 2 3 घटाउँदा के बच्छ? 0। अप्सनमा ए एन्ड बी हो। अहिले हाम्रो के छ भने त सिधै यस्तो यस्तो इक्जाम्पल दिँदा ए एन्ड बी हुने भयो, ए बी मात्रै हुने, सी मात्रै हुने भयो अप्सन। ए माइनस ए छ नि त हजुर। इन्टरसेक्सन भए पनि सेम छ नि त कुरा। ए इन्टरसेक्सन ए भयो भने के छ? ए माइनस ए भने नि त
ए इन्टरसेक्सन बी चाहिँ होला, यहाँ मैले मिस्टेक थियो होला। ए इन्टरसेक्सन बी चाहिँ हो है। कसरी? ए इन्टरसेक्सन ए भए पनि तपाईँले मलाई भन्नु ए माइनस ए घटाउँदा के हुन्छ? जिरै हुँदैन? ल यहाँ ए माइनस ए भए पनि बी, यहाँ बी भए पनि केही फरक परेन है। हामीले हेर्नु त पछाडि के छ, ए माइनस ए। हामीले अगाडि क्वेसन गऱ्यौँ त ए माइनस बी हुँदा, हेर्नु त ए माइनस बी ठाउँमा यसमा ए हुँदा के हुन्छ त? सेम सेम क्यान्सल हुने होइन? त्यो नर्मल म्याथमेटिक्स हुने भयो, यसमा चाहिँ नर्मल म्याथमेटिक्स एप्लाई हुने भयो। हामीले गर्छौँ नि नर्मलमा प्लस माइनस सेम त्यस्तै हुने भयो है। ल यो लेख्नु त इक्विभ्यालेन्ट सेट भनेको के हो? इक्विभ्यालेन्ट सेट या इक्विभ्यालेन्स पनि भन्छ है। टु सेट ए एन्ड बी आर सेट टु बी हो नम्बर अफ इलिमेन्ट इक्वल हुन्छ है। इक्विभ्यालेन्ट इफ दे हेभ सेम कार्डिनल नम्बर या कार्डिनलिटी। कार्डिनल नम्बर भनेको के हो? काउन्टिङ नम्बर हो। या सेम नम्बर है। जस्तै हेर्नु त एनए इक्वल टु एनबी, नम्बर चाहिँ सेम हुनु पर्यो है दुईटाको सेटको नम्बर चाहिँ। बुझ्नुभयो हो इक्विभ्यालेन्ट सेट भनेको चाहिँ? जस्तै हेर्नु त अहिले एमा कति छ? 1 2 3 छ भने बीमा पनि के हुनु पर्यो? 1 2 3। यो भित्रको नम्बर जेसँगै हुनसक्छ है, तर हाम्रो इलिमेन्टको छ नि यो कतिवटा इलिमेन्ट चाहिँ सेम हुनु पर्यो। इलिमेन्ट्स भित्रको जे पनि हुनसक्छ। एबिसी भए पनि के हुन्छ? यो कार्डिनल के हाम्रो के भने इक्विभ्यालेन्ट सेट हुन्छ है। नम्बर चाहिँ सेम हुनु पर्यो है, इलिमेन्ट्सको नम्बर चाहिँ सेम हुनु पर्यो। एमा कतिवटा इलिमेन्ट्स, कति बीमा कतिवटा इलिमेन्ट। ल एउटा क्वेसन लेख्नु यसमा। इफ टु सेट M and N are said to be equivalent set। इक्विभ्यालेन्समा यहाँ सेट माथि छ, तल सेट लेखिराख्नु परेन है। इक्विभ्यालेन्स इफ नवीन साई ठकुरी हेर्नु त अप्सन एमा लेख्नु त एम इक्वल टु 1 2 3 4 5 6 कर्ली ब्रेकेट है। एन इक्वल टु के होला त? ए बी सी डी ई एफ। अप्सन बीमा एम इक्वल टु 1 2 3 एन्ड एन इक्वल टु ए बी सी डी। अप्सन सीमा ए एन्ड बी बोथ। डीमा चाहिँ नन अफ द एबभ। ए एन्ड बी बोथ हाउ? ए मात्र हेर्नु त मैले के भने हाम्रो यसको 1 2 3 4 5 6वटा चाहिँ यसमा कति छ? 1 2 3 4 5 6। यहाँ पनि 6 छ, यसमा पनि 6 छ हो। हेर्नु त बीमा के छ? बीमा यता 3 छ, यता कति छ? 4वटा इलिमेन्ट छ, त्यही भएर के हो यो मिलेन, यो पनि मिलेन, नन अफ देम त झनै मिलेन। हाम्रो अप्सन ए भयो है। ल सार्नु त यति। ल अरूले पनि सार्न दिन एकछिन।
सबैले सार्नु भयो? सार्नु सार्नु त सार्नु सबैले। सक्नु भयो हो? ल, इन द एडजोइनिङ फिगर, यो पिसिएल नर्सिङमा सोधेको क्वेसन है, स्कलरसिपको इक्जाममा सोधेको पिसिएल नर्सिङको सेटबाट। इन द एडजोइनिङ फिगर फाइन्ड बी माइनस ए। अब सबैले फिगर बनाउनु। ए इन्टरसेक्सनमा 6 र 7 मात्रै है, देखिरहेको सबैकोमा? अलिक सानो भयो जस्तो छ है। ल म अलिक ठुलै बनाइदिन्छु। ल, ल ए यो बी, बिचमा चाहिँ इन्टरसेक्सनमा के छ हाम्रो 6 7 छ, यता 5, बाहिर चाहिँ 1 2 3 4, यहाँ चाहिँ भित्र 8 9 10 11 12 13 14। ल ठिक छ, 8 9 10 11 बी माइनस ए। ओके, यति है। अब अप्सन एमा चाहिँ 2 3 13 14, बीमा 8 9 10 11, सीमा 1 2 3 4, डीमा चाहिँ 5 6 7। ल, अप्सन बी सिधा हेर्नु त हो। बी माइनस ए भनेको चाहिँ हाम्रो के हो? एन नट डी हो। बीबाट ए घटाउँदा नि भयो, ओन्ली ए घटाउ सिधै हुन्छ नि, ओन्ली बी पनि हो, एन नट बी। एन नट बी भनेको यति हो, यति है। अब यति चाहिँ हाम्रो के हो अहिले? ए माइनस बी होला, ए माइनस बीको एन्सर भन्नु त के होला यसमा? यसैमा ए माइनस बी के होला एन्सर? ए माइनस बीको एन्सर भन्नु त हो 5 नि त। ए माइनस बी भनेको ओन्ली ए, ओन्ली एमा के हो? यति होइन, इन्टरसेक्सन छोडेर अरू। बुझ्नु भयो? भित्रको यो इन्टरसेक्सन यति त यति इन्टरसेक्सन भयो, बाहिरको चाहिँ हाम्रो कम्प्लिमेन्ट हुन्छ है। ए युनियन बी कम्प्लिमेन्ट बाहिरको यो चाहिँ हो। सबैलाई थाहा छ यति कुरा त। यो पिसिएल नर्सिङमा सोधेको क्वेसन है, स्कलरसिप इक्जाममा सोधेको क्वेसन, सजिलो छ। ल बनाउनु त, कसैले फिगर बनाउनु भएको छैन भने। हजुर के भन्नुभएको? कस्तो तपाईँको आवाजै अड्केर आइरह। ओहो, के भन्नुभएको? क्वेसन नम्बर के? अरूले के सुन्नुभयो भन्नु त मलाई, मैले त सुन्दै सुनेँ राम्रोसँग। ए क्वेसन इन द एडजोइनिङ फिगर फाइन्ड बी माइनस ए। क्वेसन नम्बर 2, क्वेसन नम्बर 2 त यहाँ होइन। क्वेसन नम्बर 2 यो हो। यो भन्नुभएको हो। ए ओके, ल ठिक छ। ल
ल नयाँ क्वेसन लेख्नु त। इफ यो तपाईँको म्याक्सिममको उसमा सोध्छ है, इन्ट्रान्स उसमा एनबी इक्वल टु 25 एन ए युनियन बी इक्वल टु 2, then find the value of एन बी माइनस ए। ल यो फर्मुला याद, कतिजनाले फर्मुला याद गर्नु भएको छ? 21, 22, 23, दुईजनाले भनिसक्नु एन्सर। ल 23 नै हो एन्सर। ल अरूले पनि भन्नु त कसरी गर्नुभयो। मैले यसको फर्मुला लेखाइदिएको थिएँ है, 25 माइनस 2 हो, सिधै 25 माइनस 2 गर्ने। अब हेर्नु त यसमा के छ, एनबी माइनस ए निकाले। योभन्दा पहिला मैले के फर्मुला लेखाइदिएको थिएँ होला तपाईँहरूलाई? एनए माइनस बीको फर्मुला लेखिदिएको थिएँ मैले तपाईँलाई भनेको थिएँ इम्पोर्टेन्ट छ है यो फर्मुला भनेर, त त्यसमा पनि लेखिदिएको थिएँ होला। एउटा यो होला युनियन गिभन छ भने यो होला होइन। अर्को के थियो, एन ए माइनस बीमै इन्टरसेक्सन दिएको बेला के हुन्छ, एनए माइनस एन ए युनियन बी। अब अहिले के छ त हाम्रो बी माइनस ए छ नि त। बी माइनस ए छ भने हामीले सिधै बनाउन सक्छौँ हो। एन बी माइनस ए छ भने अलिक इन्टरसेक्सन गिभन छ, इन्टरसेक्सन गिभन छ भने त के छ फर्मुला, अगाडि दिएछ त्यही लेख्ने हो। माइनस इन्टरसेक्सन अगाडि के छ अहिले त, एनबी माइनस एन ए इन्टरसेक्सन बी, त्यही होइन हो। ल यति। अब एनबीको भ्यालु कति छ हेर्नु त हाम्रो 25 छ, एन इन्टरसेक्सन बी भनेको त कति छ 2 छ, 25 माइनस 2 भनेको हाम्रो 23। ल यो फर्मुला याद गरिराख्नु होला है। यो दुईवटा थाहा भयो भने तपाईँहरू यति दुईवटा थाहा भइराख्नु। युनियन गिभन भएको बेला पछाडि माइनस, जुन माइनस छ त्यो माइनस गर्ने, इन्टरसेक्सन छ भने अगाडि लेख्ने है, ए माइनस त्यो गर्ने है। यति कुरा ख्याल गर्नु होला, यो फर्मुला इम्पोर्टेन्ट छ। यो पिसिएल नर्सम्यान सोधेको क्वेसन हो तपाईँको। यो अब यता ब्रिज कोर्सतिर त म्याक्सिमम सबै कलेजहरूमा सोध्छ यो टाइपको क्वेसनहरू। ल सार्नु त कसैले सार्न बाँकी छ भने। ए मैले तपाईँलाई भनेको थिएँ फर्स्ट क्लासमा, हेर्नु त एन ए माइनस बी भने के हो, जब युनियन दिन्छ, युनियन बीलाई युनियन गिभन छ भने एन ए युनियन बी माइनस एनबी, हेर्नु त माइनस बी छ त्यही भएर माइनस बी गरेको। अब इन्टरसेक्सन छ भने के गर्ने त, इन्टरसेक्सन छ भने इन्टरसेक्सन गिभन छ भने के हेर्नु त, अगाडि छ नि एनए छ नि, एनए माइनस बी भने एनए माइनस एन इन्टरसेक्सन के छ, एन ए इन्टरसेक्सन बी गर्ने। यो फर्मुला थाहा छ हामीलाई, यो फर्मुला थाहा छ भने हामी यसलाई पनि घुमाउन मिल्दैन त। यो एको ठाउँमा अहिले के छ, एको ठाउँमा बी छ, बीको ठाउँमा ए छ भने त्यही फर्मुला अनुसार अगाडि छ त्यही अगाडि लेख्नु पर्यो। अहिले के छ अगाडि बी छ हेर्नु त, क्वेसनमा के छ अगाडि बीमा बी वर्गले एनबी लेख्नु पर्यो, माइनस इन्टरसेक्सन सोधेको नि, इन्टरसेक्सन गिभन छ त्यही भएर माइनस इन्टरसेक्सन गरेको है। सिधै 25 माइनस 2 गर्दा 23। हजुर ल गर्नु त। यसपछि यो क्वेसन छ फाइन्ड बी माइनस ए वाला। ल यसपछि यो क्वेसन है, बुझ्नुभयो सबैले? ल अब भनेपछि नयाँ क्वेसन गरौँ, नयाँ टपिक्स, सिमेट्रिक डिफरेन्स अफ टु सेट, एसआइएमएमइटिआर। यो सिमेट्रिक डिफरेन्स तपाईँहरूले 11 क्लासमा गएर राम्रोसँग पढ्नुहुन्छ है, डिटेलली धेरै यसबाट क्वेसनहरू सोधिरहेको हुन्छ, इन्ट्रेस्टमा पनि सोधिरहेको छ कहिलेकाहीँ। अफ टु सेट्स, सिमेट्रिक डिफरेन्स अफ, लेख्नु है सबैले, सिमेट्रिक डिफरेन्स अफ टु सेट्स ए एन्ड बी इज
इज अ लेख्नु त यहाँ इज अ सेट अफ एलिमेन्ट set of elements which either in A or in B but not in both हेर्नु त कि ए मा हुन्छ कि बी मा हुन्छ तर दुईटामा इन्टरसेक्सनमा हुँदैन है यसो हेर्नु फिगरबाट बुझौँ यो हाम्रो सेट ए भयो यो बी भयो भने नि त हाम्रो के क्वेसन छ नि त आइदर इन बी अर इन ए भने यो कि ए मा होला कि बी मा होला तर के यो बिचको छ नि इन्टरसेक्सन भागमा चाहिँ हुँदैन भने है अब यो चाहिँ यसले चाहिँ डिनोट केले गर्छ भन्दा इट इज डिनोटेड बाइ के हो डेलले डिनोट गर्छ अब हेर्नु त यसको फर्मुला के छ लेख्नु त फर्मुला यो सिमेट्रिक सेटको निकाल्ने फर्मुला ए डेल बी छ भने नि त ए डेल बी इक्वल टु ए माइनस बी युनियन बी माइनस ए एउटा भयो अर्को के छ दुईटा छ यस्तो दुईटा फर्मुला छ ए डेल बी लेख्छु हेर्नु त ए डेल बी इक्वल टु ए युनियन बी माइनस ए इन्टरसेक्सन बी है ल हेर्नु त ए डेल बी निकाले के त हाम्रो क्वेसन के हुन्छ क्वेसन कहिले के यो हाम्रो ए बी को भ्यालुहरू दिएर हुन्छ के निकाल भन्छ ए डेल बी भन्छ के ए डेल बी निकाल भन्यो भने तपाईँले के गर्नु पर्यो ए माइनस बी युनियन बी माइनस ए गर्नु पर्यो या युनियन दिएको छ भने ए डेल बी छ भने यो फर्मुला युज गर्नु पर्यो अब म्याक्सिमम टाइम हाम्रो माथिल्लो क्वेसन यो हुन्छ नि यो माथिको पोइन्ट 1 मा चाहिँ सोध्छ है पोइन्ट 1 दिएर चाहिँ सोध्छ है ए र बी को भ्यालुहरू दिएर चाहिँ क्वेसन सोध्ने गर्छ म्याक्सिमम टाइम ल अब एउटा नोटमा लेख्नु यसको यो त 11 क्लासमा गएर अलिकति डिटेलली पढ्नुहुन्छ है इफ ए इक्वल टु बी देन ए डेल बी यहाँ ए डेल बी के हुन्छ ए डेल बी इक्वल टु के हुन्छ 5 हुन्छ है इफ ए इक्वल टु बी देन ए डेल बी इक्वल टु 5 यहाँ नल सेट है ए र बी इक्वल भयो भने हाम्रो सिमेट्रिक सेट चाहिँ नल सेट हुन्छ है सिमेट्रिक सेट अफ टु डिफरेन्स हुन्छ नि सिमेट्रिक डिफरेन्स अफ टु सेट चाहिँ हाम्रो 5 हुने भयो हजुर एलिमेन्ट हजुर कार्डियल नम्बरमा त यसमा त कार्डियल नम्बरको कुरै आउँदैन नि यहाँ हेर न ए माइनस बी छ नि त कहाँ नम्बरको कुरा आउँछ त ए माइनस बी गरेर छ मेरो त ए माइनस बी गरेर छ नि बी माइनस ए गरेर छ नि यसबाट पनि बुझ्न सकिन्छ है कार्डिनल नम्बरले मात्रै हुँदैन इलिमेन्ट्सको चाहिँ डिफ्रेन्स है कार्डिनल नम्बर सेम भएर चाहिँ हुँदैन ल एउटा क्वेसन सल्भ गरौँ यदि सार्नु त पहिला ल सबैले सक्नुभयो होला है हजुर हेर्नु त हाम्रो यो डेल्टा भनेको के हो सिमेट्रिक डिफरेन्स अफ टु सेट हो डेल्टालाई के भन्छ सिमेट्रिक डिफरेन्स भन्छ डेल्टा यो भने सिमेट्रिक डिफरेन्सलाई केमा डिनोट गर्छ डेल्टा है यो चाहिँ हाम्रो के हो टु सेटको एउटा ए र बी दुईटा सेट छ भने त्यो इलिमेन्ट चाहिँ के हुन्छ कि एमा पर्छ कि बीमा पर्छ दुईटा सेट अफ के छ एउटा सेट ए र एउटा सेट बी छ भने हाम्रो के हुन्छ कि एमा मात्रै पर्छ कि बीमा मात्रै पर्छ है दुईमध्ये एउटा पर्छ तर के हुन्छ हाम्रो बोथ दुवैमा पर्दैन त्यही हो नि त इन्टरसेक्सन हो नि त यो इन्टरसेक्सनमा परेन मैले के भने कि एमा पर्ने भयो कि बीमा पर्ने भयो तर इन्टरसेक्सनमा परेन त्यो भन्दा नि हेर्नु त यहाँ के छ अब हाम्रो यसको फर्मुला के छ भने त ए डेल बी इक्वल टु ए माइनस बी युनियन बी माइनस ए भयो एउटा फर्मुला यो हाम्रो तपाईँले पछि 11 क्लासमा गएर प्रुभ गर्नुहुन्छ यो साइन्स पढ्नुभयो भने अर्को के छ नि त अर्को 2 नम्बर के छ ए डेल बी इक्वल टु ए युनियन बी माइनस ए इन्टरसेक्सन बी हुन्छ है
यो दुईटा पोइन्ट चाहिँ प्रुफ चाहिँ तपाईँ पछि 11 नै गर्नुहुन्छ। अहिले चाहिँ यति बुझ्नु कि फर्मुला हामीले के क्वेसन यसबाट क्वेसन मात्र सोध्छ क्या। एमा ए र ए को भ्यालु 1 2 3, बी को भ्यालु कुनै दिएर 4 5 6 7 कम्प्लिमेन्ट छैन। होइन होइन मैले यो अहिले लेखेको मात्र उ गर्दा बुझाउँदाखेरि चाहिँ उ गरेको हो यो। ल अब क्वेसन गर्नु त बुझ्नुहुन्छ तपाईँहरूले। हामीलाई क्वेसनमा कसरी सोध्छ भन्दा इफ ए इक्वल टु 1 2 3 4 5, बी इक्वल टु 2 4 6 8 10, then find ए डेल बी इक्वल टु वाट। ल निकाल्नु त सबैले। कति 1 ल 1 3 5 6 8 10 भन्नुभएको 6 8 10। ल अरूले पनि निकाल्नु त। ओके हेर्नु त हाम्रो यो भनेको के छ, ए र बी दिएछ भने के गर्ने, ए माइनस बी गर्ने हो, युनियन बी माइनस ए हो। हाम्रो फर्मुला यो ए माइनस बी माइनस ए को युनियन हो। अब हेर्नु त अब एमा के छ, ए माइनस बी भनेको हेर्नु त कति हुन्छ, कति छ यहाँ मैले यसमै गरिदिएँ है सिधा। ए माइनस बी इक्वल टु 1 2 3 4 5 माइनस 2 4 6 8 10। अब यसमा क्यान्सल गर्नु त, 2 क्यान्सल छ, अरू बाँकी केही छ, ए 4 नै रहेछ। 1 3 5 आयो यसबाट, अर्कोमा के आउँछ बी माइनस एमा के आउँछ भने त यसबाटै सिधै यसबाटै गर्न सकिन्छ है। कति 6 10 8 10, त्यो बच्यो यता कति हेर्नु क्यान्सल गर्दा कति बचेको छ 6 8 10। अब के गर्ने यसको युनियन 1 3 5 युनियन 6 8 10। युनियन भने के गर्नु पर्यो, दुइटालाई एउटामा लेख राख्ने होइन युनियन भनेको। हामीले क्वेसन सल्भ गरिसकेका छौँ है। ल यो बुझ्नुभयो हो। ल युनियन त्यो गर्दा झन् गाह्रो हुन्छ तपाईँलाई, आउनु त आउँछ। ए युनियन बीको हेर्नु त युनियन लेख्नु पर्यो, फेरि इन्टरसेक्सन लेख्नु पर्यो, अनि घटाउनु त मिल्छ। किन नमिल्नु, मिल्छ हेर्नु त। ए युनियन बी यसबाट भन्नु त मलाई, ए युनियन बी कति हुन्छ, कहाँ गयो फेरि 1 2 3 कमन चाहिँ हुँदैन हो। कमन चाहिँ हुँदैन है। ल अर्को फर्मुलाबाट पनि मिल्छ है, त्यो गर्नु होला तपाईँहरू। अब एकछिन म यहाँ क्वेसन हेर्छु। पावर अफ सेटहरू त तपाईँले निकाल्न आउँछ होला है, पावर अफ सेटहरू। पक्नु ल, म एकचोटि यहाँ क्वेसनमा हेर्छु बुकमा। कसैले सार्न बाँकी छ भने सार्नु त यहाँ। धेरै फास्ट हुनुभएछ त सबैजना। लेखिराख्नु भएको छ कि छैन, लेख्नु चाहिँ पर्यो है। नत्र फेरि पछि इक्जामको बेला के पढ्नुहुन्छ, भिडियो हेरेर टाइम टाइम पुग्दैन तपाईँलाई रिभाइज गर्न इक्जामको अघि। छ त रेकर्ड त। यो टेलिग्राममा नि हुन्छ, युट्युबमा अलिक ढिलो हुन्छ होला।
खै युट्युबमा अब सबै कुरा युट्युबमा कहाँ राख्ने भएर पब्लिकली राख्न मिल्दैन होला, त्यही भएर। हजुर पेड हो नि त सबै, त्यही भएर मिल्छ मिल्छ। समाज सेवा। अ पावर अफ सेट, ओहो कति ढिलो आउनुहुन्छ त। अ पावर अफ अ सेट है, यहाँ एउटा अ छुट्यो। पावर अफ अ सेट ए इज डिफाइन्ड as the set of all subset of set A including the set of itself। सबसेट निकाल्न आउँछ कि आउँदैन तपाईहरुलाई? and the null or empty set। अनि त जस्तै अब यहाँ लेख्ने एउटा नम्बर अफ टोटल सबसेट्स of a finite set having an element छ भने के हुन्छ? 2 को पावर n। यो पढ्नु भएको थियो होला स्कुलमा है, पावर 2 को पावर n हुन्छ भने पावर अफ सेटमा हो नि त। 2 छ, यो कति छ हाम्रो, कति 3 छ भने 3 वटा सेट छ भने के हुन्छ यसको हेर्नु त। 1 2 3 वटा एलिमेन्ट छ भने यसको कतिवटा सबसेट बन्छ हाम्रो, कतिवटा बन्छ यसको सबसेट? 8। 2 को पावर 3 गरेर 8 हो। यो त यति त निकाल्न आउँछ है। अब जस्तै 4 भयो भने के हुन्छ? पावरमा के हुने भयो? 2 को पावर n भने कहिले कति हो? n इक्वल टु 4 हुने भयो। 2 को पावर 4 भने कति? 16 वटा बन्छ है। ल हो, सबै 2 को पावरमा है। फर्मुला त्यही हो, n जतिवटा दिन्छ त्यही हो। तपाईको 5 दियो भने के हुन्छ त? n इक्वल टु कति हुन्छ? 5 दियो भने 2 को पावर n हो नि त फर्मुला हाम्रो। 2 को पावर 5 भने कति हुने भयो? 32। ल पावर अफ सेट अब हाम्रो, अब हेर्नु त यसको, मलाई यसको सबसेट भन्नु, 1 2 3 को सबसेट भन्नु त कतिवटा बन्छ होला? यसको कतिवटा बन्छ पहिला भन्नु, कतिवटा बन्छ? 8 वटा बन्छ है। 2 को पावर 3 भने 8 वटा एलिमेन्ट बन्छ भनेको। अब के हुन्छ हाम्रो सबसेट भनेको? के हो? एउटा एउटा 1 एउटा 2 अनि के हुन्छ? 1 2 2 3 अर्को के हुन्छ? इन्क्लुडिङ त्यही सेट पनि हो है। ए इक्वल टु यो छ भने इन्क्लुडिङ यो पनि हो नि। मैले पावर अफ के भने त हेर्नु त, के 1 2 3 ए 3 हो। एकचोटि मैले के लेखेँ त हेर्नु त, इन्क्लुडिङ के छ हाम्रो? इन्क्लुडिङ द सेट अफ इट्स सेल्फ पनि हो एउटा। हेर्नु त यो सेट ए को सबसेट के पावर निकाल्नु पर्यो, के हो? यो पनि इन्क्लुड गर्नु पर्यो। हेर्नु त यहाँ गरेँ मैले इन्क्लुड, गरिनँ एन्सरमा। अर्को के हुन्छ? एउटा नल सेट अर इम्प्टी सेट। पढ्नु त तपाईको त्यहाँ लेखेको, पावर अफ अ सेट ए इज डिफाइन्ड एज द सेट अफ अल सबसेट अफ सेट ए। हेर्नु त सबसेट, यो सेट ए भयो, यसको सबसेट के हो? सबै सेट हुने भयो हैन, सबसेट ए इन्क्लुडिङ द सेट अफ इट्सेल्फ। सेट अफ इट्सेल्फ ए को सेट आफै ए हो कि हैन? 1 2 3 यसको सेट हो आफै 1 2 3 नि त यहाँ लेखेको हो भने अर्को के हुन्छ? एउटा नल सेट पनि हुनु पर्यो, नल सेट अर इम्प्टी सेट। ल मलाई यसको भन्नु त 2 3 4 5 को भन्नु त के हुन्छ? कतिवटा हुन्छ? 2 को पावर 16। यसको सबसेट भन्नु मलाई। 16 वटा भयो। 2 को पावर कति हुने? 4 भने 16 भयो। ठिक छ। ल एउटा यो होला हैन। अब के हुने भयो? 2 3
3 र 4 3 र 4 पछि कति हुन्छ? 4 र 5 त्यसपछि 2 र 5 त्यसपछि 3 र 5 2 र 4 अरु कति 2 3 4 3 4 5 2 4 5 2 3 5 सबै भयो? अब सबै ल। तर तपाईँको इक्जाममा यस्तो यति लामो सोध्दैन है, चिन्ता नगर्नु। 2 को पावर 3 सम्मको चाहिँ सोध्छ है। हजुर कहाँ? ए ए यहाँ छुट्या छ 2 सबै हुन्छ। हजुर ए ल यही पावर अफ स्टेट पढेर है योभन्दा अघि? यो गरेँ त्योभन्दा अघि। होइन एकछिन पढिरहेको छु। भएको हो? हेलो सक्नुभयो? ल एउटा के भन्नुभएको फेरि? यो कि यताको? यही त हो नि। हजुर भएको हो? मेरो साउन्ड साउन्ड चाहिँ क्या हो? कस्तो साउन्ड धेरै सानो आइरहेको त। होइन तपाईँहरूको साउन्ड चाहिँ मेरोमा सानो आइरहेको थियो कि यो डिभाइस मेरो डिभाइसको साउन्ड चाहिँ भने। ल यतिसम्म कसैलाई कन्फ्युज छ अहिलेसम्म? छैन है? ल म एउटा अब क्वेसनहरू यो मोबाइलमा छ मेरो बुक सरले लाउनु भएको थियो क्या, त्यही भएर मलाई अलिकति पढाउनु गाह्रो भइरह। एक मिनट पर्खिनु ल। तपाईँहरूले नोट पाउनु भएको छ कि पाउनु भएको छैन ओल्ड क्वेसनको? हेलो यो नोट भन्दा नोट होइन कि ओल्ड क्वेसन अनि त्यसको अलिकति टपिक्सहरूको सुरुको हुन्छ नि त्यो फर्मुलाहरूको पिडिएफ मैले पठाइदिएँ जस्तो लाग्थ्यो। वाट्सएपमै पठायो होला। प्रतीकले बोलिरहेको, प्रतीकसँग माग्नु होला है। वाट्सएपमै छ है। ल एउटा यो क्वेसनले गरौँ यस्तो खालको। तपाईँहरूले गरिसक्नु भएको छ है धेरैजनाले यस्तो खालको क्वेसन त। अब कतिजनाले एन्सर मिलाउनुहुन्छ? इन अ सर्वे अफ 120 स्टुडेन्ट्स, 120 है, 120 स्टुडेन्ट्स, इफ होइन इट वाज फाउन्ड द्याट है, इट वाज फाउन्ड द्याट 17 drink neither tea nor coffee
88 drink 88 drink tea and 26 drinks coffee. Find out the number of students who drink either tea or coffee. ल 11 ल अरूले पनि भन्नु। ओके ल हेर्नु त एनी भने कति 120 यो इट वाज फाउन्ड द्याट 17 ड्रिङ्क आइदर टी नर कफी भने के हो के भन्नुभएको हो टी युनियन सी कम्प्लिमेन्ट कति छ 17 छ। अब 88 ड्रिङ्क टी एन्ड टी भने कति छ 88 अनि 26 ड्रिङ्क कफी एनसी भनेको 26 निकाल्नु पर्ने के छ के भन्नुभयो टी इन्टरसेक्सन सी यो आइदर टी अर कफी भनेको त्यही हो र इन्टरसेक्सन हो र युनियन चाहिँ हो है हो टी युनियन हो 11 चाहिँ तपाईँले म यही क्वेसन मैले यो अप्सनमा मिस्टेक देखेँ पहिले पनि। अब हामीले युनियन युनियन निकाल्न चाहिँ टी युनियन इन्टरसेक्सन टी इन्टरसेक्सन सी चाहिँ हाम्रो 11 आउँछ। क्वेसनमा के सोध्यो हेर्नु त यहाँ एउटा भाइले पठाउनु भएको थियो पहिला क्वेसन यो यसमा हेर्नु त के युनियन के दिएको छ हेर्नु त अप्सन चाहिँ हाम्रो युनियनको इन्टरसेक्सनको दिएको छ निकाल्न चाहिँ क्वेसनमा के भनेको छ हाम्रो क्वेसन चाहिँ युनियन निकाल भनेको छ अप्सन चाहिँ इन्टरसेक्सनको दिएको छ है ल भने त कति एन इक्वल टु 88 कति हुन्छ 120 इक्वल टु 88 प्लस 26 माइनस एक्स प्लस 17 हो 120 इक्वल टु 131 माइनस एक्स देयरफोर एक्स इक्वल टु 11 हाम्रो यो क्वेसनमा यो क्वेसन अनुसार यो अप्सन मिलेको छैन है बुझ्नुभयो हो यहाँ चाहिँ के भन्नु यो अप्सनका लागि यहाँ लेख्नु पर्यो के लेख्नु पर्यो बोथ टी एन्ड कफी लेख्नु होला यहाँ यो अप्सन लेख्नुभयो भने बुझ्नुभयो यो अप्सन यो लेख्नु त बोथ टी एन्ड कफी गरेर यो अप्सनमा टिक लाउनु पर्यो यति बुझ्नुहुन्छ। अब रियल एन्सर 103 अब एन्ड टी क्वेसनले सोधेको एन्सर चाहिँ म लेखिदिँदैछु पक्ने तपाईँहरू झन् धेरै कन्फ्युज हुनुभयो होला यहाँ अप्सन यो नलेख्नु है यो अप्सन यो बरु बोध गरेर तल लेख्नु होला यति चाहिँ अप्सनमा नलेख्नु अहिले म क्वेसन अनुसार गरिदिन्छु हेर्नु त हाम्रो के छ निकाल्नु पर्ने के हो हु ड्रिङ्क्स के छ आइदर टी अर कफी हो नि त भनेको ए टी इन्टरसेक्सन के हो टी युनियन सी हो भनेको छ एनटी प्लस एनसी युनियन पनि चाहियो इन्टरसेक्सन निकाल्न के अरे युनियन निकाल्न इन्टरसेक्सन चाहियो त्यही भएर हामीले 11 निकालिसक्यो नि त यहाँ
एन्ड टी इन्टरसेक्सन सी कति 88 प्लस 26 माइनस 11 गर्दा 103 ल बुझ्नुभयो यो सबैले ल अब यो बोथ यो पछाडि यो लेख्नु अर्कोमा लेख्नु क्वेसन सेम क्वेसन गरेर बोथ टी एन्ड कफी गरेर यो अप्सन लेखेर अनि यो टिक लगाउनु होला 11 अर्को क्वेसन गरेर लेख्नु त यही क्वेसनमा यसरी लेख्नु त सेम क्वेसन बोथ टी एन्ड कफीमा चाहिँ यो अघि माथिको अप्सन लेख्नु है कति थियो 11 कति थियो यही अप्सन लेख्नु यो 8 9 11 12 लेख्नु त 8 9 सरी 9 10 11 12 लेख्नु कन्फ्युज त हुनु भएको छैन नि यो अलिकति उ भयो भनेर ल ठीक ओके त्यसो भए सार्न बाँकीले सार्नु होला म अर्को क्वेसन गरिदिन्छु ल सबैले सक्नुभयो भने लेख्नु त यहाँ 60% स्टुडेन्ट्स were failed in maths 40% failed in Nepali and 30% passed in both subject how many students failed in both subject how many students यो पर्सेन्टमा हो है हाउ मेनी यो क्वेसन के छ हाउ मेनी नम्बर अफ स्टुडेन्ट हाउ मेनी स्टुडेन्ट फेल्ड्स इन बोथ सब्जेक्ट यो क्वेसनमा अलिकति यो लेख्दा अलिक मिस्टेक लेखेको छ यहाँ लेखेको हाउ मेनी पर्सेन्ट नम्बर अफ स्टुडेन्ट हु फेल्ड इन कति छ त बोथ सब्जेक्ट चाहिँ लेख्न मिल्छ यसमा चाहिँ निकाल्नु त 30 50% डी मा 6 कति आयो ओके ल 30% सबैको 30% आएको ल अब हेर्नु त क्वेसनमा के छ एनएम कति दिएको छ नि त 60% अब 60% दिएको छ फेल्ड हेर्नु त कति छ नेपालीमा कति छ एन कति छ 40% अब यहाँ हेर्नु त क्वेसन अलिकति घुमाएको छ है पहिला के भनेको छ फेल्ड भनेको छ तर के यहाँ हेर्नु त 30% पास भनेको के होला यो पास इन बोथ भनेको के हो कम्प्लिमेन्ट हो एन एम युनियन एन को कम्प्लिमेन्ट हो 40 कसरी आउँछ 30 आउँछ होला हो त्यही झुक्काउँदै मैले क्वेसन दिएको नि त के छ यहाँ हेर्नु त पहिला के दिएको छ फेल्डको दिएको छ यहाँ के भनेको 30% भनेको थियो पासको भनेको छ नि त पास पर्सेन्ट यो पास भनेको के होला यसको जस्ट उल्टो भयो नि उल्टो भनेको कम्प्लिमेन्ट निकाल्नु पर्ने चाहिँ इन्टरसेक्सन हो ठिक छ त मैले लेखेको ठिक छैन ए मैले क्वेसन अनुसार गरेँ है ठिक छ अब एनयु कति होला त्यसमा एनयु भने तपाईँले उल्टो गर्नुभयो भने तपाईँले फेरि सबै चेन्ज गर्नुपर्छ त्यो गाह्रो पर्छ त्यही भन्दा क्वेसन अनुसार सुई गर्नु होला सजिलो हुन्छ है अब एनयु त 100% हुन्छ किनकि प्रश्न दियो भने जहिले पनि एनयु भनेको 100% हुन्छ अब भेन डायग्राम अनुसार सिधै भेन डायग्राम पनि बनाउनु मिल्छ नि त ए बिच यहाँ एम यहाँ एन बाहिर कति छ 30 यो कति 60
60 माइनस एक्स, एक्स भयो भने कति होला 40 माइनस एक्स, त्यही होइन? सबैलाई जोडिदिनु त कति आउँछ? यता 100 इक्वल टु 60 माइनस एक्स प्लस 40 माइनस एक्स प्लस 30। हेर्नु त यो प्लस माइनस क्यान्सल भयो। 100 इक्वल टु 130 माइनस एक्स, देयरफोर एक्स इक्वल टु 30%। निकाल्नु पर्ने हाम्रो के थियो? यो क्वेसनमा भनेको युनियन भनेको थियो नि त, फेल्ड इन बोथ भनेछ नि। ठिक छ ल, बुझ्नुभयो सबैले? ल ठिक छ, त्यसो भए म एउटा क्वेसन दिन्छु, तपाईँहरूले आज यति नै गर्नु पऱ्यो। मेरो यहाँ काम छ बाहिर जाने, त्यही भएर म यति नै गर्छु। हाम्रो भोलि होइन, पर्सि अर्को हप्तादेखि चाहिँ हप्ताको अहिले साइन्स भइरहेको नि, जति क्लास दिनमा 2टा, अर्को हप्ता रुटिन चेन्ज हुन्छ, म्याथ हुन्छ है दिनको, के अरे दिनमा 2चोटि म्याथ हुन्छ है अर्को अर्को हप्तादेखि। अब साँझ बिहान साइन्स पनि हुन्छ, म्याथ नि हुन्छ। साइन्स नै हुन्छ, म्याथ नै हुन्छ है अर्को हप्ता। अब सरले के गर्नुहुन्छ, तर म चाहिँ अर्को हप्तादेखि बिहान साँझ बिहान 2टैचोटि पढाउँछु है, पढाउँछु। त्यही 10-11 बजीतिर हुन्छ है। कसको माइक अफ गर ल। मैले यो एउटा होमवर्क दिएर जान्छु गर्नुलाई सबैले, इन सर्वे, अनि भोलि आएर गरिदिन्छु है। It was found that 80% people like orange, 85% like mangoes, and 75% like both. But 45 people like none of them है, none of them find the number of people in a survey. 290, 350, 400, 490। ल यो गर्नु होला है। ल मलाई थाहा भएन, म अर्को भोलि आएर गरिदिन्छु। ल यति चाहिँ गर्नु होला है सबैले। गर्नु त, इन अ सर्वे इट has found that 80% people like orange, 85% like mangoes, and 75% like both, but 45 people like none of them. Find the number of people in a survey. ल सबैले लेख्नु त, यो होमवर्क गरेर आउनु होला। आज यति नै गरेँ, अनि अर्को हप्तादेखि चाहिँ हाम्रो सन्डे पछि चाहिँ हप्ताको 2 क्लास हुन्छ है, साँझ बिहान हुन्छ म्याथ, 2-2 घन्टा। हजुर क्वेसन लेख्नु भएन? ए पाउनु ल। अप्सनल गर्छौँ। ट्रिनोमेट्री पढाउँदा ट्रिनोमेट्री सँगै पढाउँछु, अनि कोअर्डिनेट जियोमेट्री चाहिँ रोहित सरले पढाउनुहुन्छ होला। 1-2 टपिक चाहिँ रोहित पढाउनुहुन्छ है कोअर्डिनेट जियोमेट्रीको। दुईटै हुन्छ। अलिअलि सोध्छ है, धेरै जस्तो सोध्दैन। सोध्ने भने कोअर्डिनेट जियोमेट्री र ट्रिनोमेट्रीबाट सोध्छ म्याक्सिमम्, अरूबाट सोध्दैन। हजुर सोध्दैन, एकाउन्ट पढेकोलाई पनि एकाउन्टको पनि सोध्दैन है। एकाउन्ट पढ्ने भएर पनि एकाउन्टको सोध्दैन है। त्यति हो, साइन्स म्याथ मात्रै हो। साइन्स म्याथ इङ्ग्लिस
खै सल्भ गर्नु न, सबैजना सल्भ गरेर आउनु अनि चेक गरौँला है। यो अप्सन पनि मिस्टेक पनि हुनसक्छ। सल्भ चाहिँ गर्नु है, फेरि यहाँ अप्सनमा मिलेन भने चाहिँ नछोड्नु होला है, सल्भ चाहिँ गर्नु पर्यो सबैले। म अर्को दिन हेर्छु अप्सनमा के छ, सायद नमिल्न पनि सक्छ है अप्सनमा, जे पनि